भाषा सञ्चारको माध्यम हो जसको सहयोगले हामी मनमा लागेका कुराहरू व्यक्त गर्न सक्दछौँ। भाषाको सहयोगले नै एक आपसका कुरा तथा विचारहरू आदान प्रदान गर्न सकिन्छ। विश्वमा करिब 7,000 भन्दा बढी प्रकारका भाषाहरू बोल्ने गरेको पाइन्छ। हाम्रो देश नेपालमा पनि 123 प्रकारका भाषाहरू रहेको कुरा विक्रम सम्वत 2068 सालको जनगणनामा उल्लेख गरिएको छ। विश्वमा जम्मा 4 परिवारका भाषाहरू बोल्ने गरेको पाइन्छ। यी 4 परिवारका भाषाहरूमा भारोपेली, भोट बर्मेली, अग्नेय, दरविट रहेका छन्। नेपालमा पनि यी 4 परिवारका भाषाहरू बोल्ने गरेको पाइन्छ। आजको भिडियोमा हामी नेपालमा बोलिने 10 प्रमुख भाषाहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। साथी हो, यो भिडियो सामग्री विक्रम सम्वत 2068 सालको जनगणनाको आधारमा तयार पारिएको हो। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नम्बर 1, नेपाली भाषा। नेपालका अधिकांश मानिसहरूले बोल्ने भाषा नेपाली भाषा हो। यो भाषा भारोपेली भाषा परिवार अन्तर्गत रहेको छ। नेपाली भाषा नेपालमा सबैभन्दा धेरै बोल्ने भाषा पनि हो। नेपालमा नेपाली भाषा आफ्नो मातृभाषा हुने जनसङ्ख्या 44.6% रहेको छ। अथवा भन्ने हो भने अन्य मातृभाषा नभएका तर नेपाली भाषालाई नै आफ्नो मातृभाषा अपनाएको जनसङ्ख्या चाहिँ 44.6% रहेको छ। नेपाली भाषाको उत्पत्ति कर्णाली अञ्चलको सिन्जा उपत्यकाबाट भएको विश्वास गरिन्छ। नेपालका अलावा यो भाषा भारत, अमेरिका तथा अन्य नेपालीहरू बसोबास गरेका देशहरूमा पनि बोल्ने गरेको पाइन्छ। नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा भएको कारणले गर्दा नेपालका सम्पूर्ण मानिसहरूले यो भाषाको प्रयोग गरेको पाइन्छ। नेपालको कुल जनसङ्ख्याको झन्डै आधा जति जनसङ्ख्याले आफ्नो प्रमुख भाषाका रूपमा नेपाली भाषालाई प्रयोग गर्ने गर्दछन्। नम्बर 2, मैथिली भाषा। नेपाली भाषापछि नेपालमा सबैभन्दा धेरै जनसङ्ख्याले बोल्ने भाषा चाहिँ मैथिली भाषा हो। मैथिली भाषा भारोपेली भाषा परिवार अन्तर्गत पर्दछ। विशेष गरेर नेपालको तराई क्षेत्रमा यो भाषाको व्यापक प्रयोग भएको पाइन्छ। भनिन्छ यो भाषाको सुरुवात नेपालको मिथिला क्षेत्रबाट भएको र यसको विस्तार भएको मानिन्छ। मिथिला क्षेत्र यानि कि जनकपुर क्षेत्रलाई मैथिली संस्कृतिको जननी पनि भन्ने गरिन्छ। नेपालको कुल जनसङ्ख्याको करिब 11.7% जनसङ्ख्याले मैथिली भाषा बोल्ने गरेको पाइन्छ। त्यसैले नेपाली पछि मैथिली नेपालमा बोलिने दोस्रो ठुलो भाषा हो। मैथिली भाषा नेपालका अलावा भारतका विभिन्न ठाउँहरूमा पनि व्यापक मात्रामा बोल्ने गरेको पाइन्छ। नम्बर 3, भोजपुरी भाषा। नेपालमा नेपाली र मैथिली भाषापछि तेस्रो धेरै जनसङ्ख्याले बोल्ने भाषा चाहिँ भोजपुरी भाषा हो। भोजपुरी भाषा भारोपेली भाषा परिवार अन्तर्गत पर्ने एक भाषा हो। भोजपुरी भाषा नेपालको तराई क्षेत्रमा ठुलो जनसङ्ख्याले बोल्ने गरेको पाइन्छ। भोजपुरी भाषा बोल्ने मानिसहरूको जनसङ्ख्या चाहिँ 6.0% रहेको छ। भोजपुरी भाषा नेपालका अलावा भारतका विभिन्न ठाउँहरूमा पनि व्यापक मात्रामा बोल्ने गरेको पाइन्छ। नेपालको कुल जनसङ्ख्याको 6% जनसङ्ख्याले बोल्ने भोजपुरी भाषा नेपालको तेस्रो धेरै जनसङ्ख्याले बोल्ने भाषा हो। नम्बर 4, थारू भाषा। नेपाली, मैथिली, भोजपुरी भाषापछि नेपालमा धेरै बोलिने भाषा चाहिँ थारू भाषा हो। थारू भाषा नेपालमा चौथो धेरै जनसङ्ख्याले बोल्ने भाषा पनि हो। थारू भाषा भारोपेली भाषा परिवार अन्तर्गत पर्दछ। यो भाषा नेपालको तराई भेगमा ठुलो सङ्ख्याले बोल्ने गरेको पाइन्छ। थारू भाषा विशेषतः थारू समुदायमा बोल्ने गरेको पाइन्छ। नेपालका अलावा छिमेकी देश भारतमा पनि यो भाषा बोल्ने गरेको पाइन्छ। थारू भाषा बोल्ने मानिसहरूको सङ्ख्या चाहिँ नेपालको कुल जनसङ्ख्याको 5.8% रहेको छ। थारू भाषा नेपालको चौथो धेरै जनसङ्ख्याले बोल्ने भाषा पनि हो। नम्बर 5, तामाङ भाषा। तामाङ भाषा नेपालमा बोलिने प्रमुख भाषाहरूको स्थानमा 5औं नम्बरमा रहेको छ। तामाङ भाषा भोट बर्मेली भाषा परिवार अन्तर्गत पर्दछ। यो भाषा विशेषतः नेपालका तामाङ समुदायहरूले बोल्ने गरेको पाइन्छ। तामाङ भाषा तामाङहरूको मातृभाषा पनि हो। यो भाषा नेपालका अलावा भारतका सिक्किम, दार्जिलिङ क्षेत्रमा पनि बोल्ने गरेको पाइन्छ। नेपालको कुल जनसङ्ख्याको 5.1% जनसङ्ख्याले तामाङ भाषा बोल्ने गरेको पाइन्छ। त्यसैले तामाङ भाषा नेपालको 5औं धेरै जनसङ्ख्याले बोल्ने भाषा हो। नम्बर 6, नेवारी भाषा। नेवारी भाषा जसलाई नेपाल भाषा पनि भन्ने गरिन्छ। यो भाषा भोट बर्मेली भाषा परिवार अन्तर्गत पर्दछ। नेवारी भाषा नेपालको 6औं धेरै जनसङ्ख्याले बोल्ने भाषा पनि हो। यो भाषा नेपालको काठमाडौँ उपत्यका लगायत अन्य नेवारी बस्ती भएका ठाउँहरूमा बोल्ने गरेको पाइन्छ। नेपालको कुल जनसङ्ख्याको झन्डै 3.2% जनसङ्ख्याले नेवारी भाषा बोल्ने गरेको पाइन्छ। त्यसैले नेवारी भाषा नेपालको 6औं धेरै जनसङ्ख्याले बोल्ने भाषा हो। नम्बर 7, बज्जिका भाषा।
बज्जिका भाषा नेपालमा बोलिने प्रमुख भाषाहरूको सूचीमा 7औं नम्बरमा रहेको छ। यो भाषा विशेषतः नेपालको प्रदेश नम्बर 2 मा धेरै बोल्ने गरेको पाइन्छ। हुन त प्रदेश नम्बर 2 का अलावा नेपालका तराईका विभिन्न भागहरूमा यो भाषाको प्रयोग भने भएको पाइन्छ। नेपालका अलावा बज्जिका भाषा छिमेकी देश भारतमा पनि बोल्ने गरेको पाइन्छ। नेपालमा बज्जिका भाषा बोल्ने मानिसहरूको सङ्ख्या चाहिँ 3.0% रहेको छ। त्यसैले बज्जिका भाषा नेपालमा बोलिने प्रमुख भाषाहरूको सूचीमा 7औं नम्बरमा रहेको छ। नम्बर 8 मगर भाषा। मगर भाषा भोट बर्मेली भाषा परिवार अन्तर्गत पर्ने एक भाषा हो। यो भाषा नेपालका विभिन्न भूभागमा बसोबास गर्ने मगरहरूको मातृभाषा पनि हो। त्यसै कारणले गर्दा यो भाषा नेपालका विभिन्न भागहरूमा बोल्ने गरेको पाइन्छ। मगर भाषा नेपालको कुल जनसङ्ख्याको 3.0% जनसङ्ख्याले बोल्ने गरेको पाइन्छ। त्यसै कारणले मगर भाषा नेपालको धेरै जनसङ्ख्याले बोल्ने भाषाको सूचीमा 8औं नम्बरमा समावेश गरिएको छ। नम्बर 9 डोटेली भाषा। डोटेली भाषा नेपालको मध्यपश्चिमाञ्चल तथा सुदूरपश्चिमाञ्चल क्षेत्रमा बोलिने एक प्रमुख भाषा हो। यो भाषा नेपालका प्रमुख भाषाहरूमध्ये एक भाषा पनि हो। प्राय गरेर नेपालको सुदूरपश्चिमाञ्चलका धेरै र मध्यपश्चिमाञ्चलका केही जिल्लाहरूमा यो भाषाको व्यापक प्रयोग हुने गरेको छ। डोटेली भाषा बोल्ने जनसङ्ख्या करिब 3.0% रहेको छ। नम्बर 10 उर्दू भाषा। नेपालमा बोलिने प्रमुख भाषाहरूको स्थानमा उर्दू भाषा 10औं स्थानमा रहेको छ। यानि नेपालमा धेरै जनसङ्ख्याले बोल्ने भाषाको सूचीमा उर्दू भाषा 10औं नम्बरमा रहेको छ। उर्दू भाषा भारोपेली भाषा परिवार अन्तर्गत पर्दछ। यो भाषा प्राय गरेर नेपालका मुस्लिम धर्म अवलम्बीहरूले प्रयोग गर्ने गरेको पाइन्छ। नेपालमा उर्दू भाषा बोल्नेहरूको जनसङ्ख्या चाहिँ 2.6% रहेको छ। त्यसैले उर्दू भाषा नेपालको 10औं ठुलो भाषा पनि हो। साथीहो, नेपाली भाषा लेख्नको लागि देवनागरिक लिपिको प्रयोग गर्ने गरेको पाइन्छ। त्यस्तै गरेर भोजपुरी भाषा लेख्नको लागि चाहिँ कैथी लिपिको प्रयोग गर्ने गरेको पाइन्छ। लिम्बू भाषाका लागि श्रीजङ्गा लिपिको प्रयोग गरिन्छ भने लेप्चा भाषाका लागि रोङ लिपिको प्रयोग गर्ने गरेको पाइन्छ। नेवारी भाषा रञ्जना लिपिमा लेखिन्छ भने शेर्पा भाषा चाहिँ साम्पोटा लिपिमा लेख्ने गरेको पाइन्छ। त्यस्तै गरेर सतार भाषा लेख्नको लागि अलचिकी लिपिको प्रयोग गरिन्छ भने मगर भाषा चाहिँ अक्खा लिपिमा लेख्ने गरेको पाइन्छ। त्यस्तै गरेर मैथिली भाषा तिरहुता लिपिमा लेखिन्छ भने तामाङ भाषा चाहिँ तमहिग लिपिमा लेख्ने गरेको पाइन्छ। साथीहो, हुन त नेपालमा 123 प्रकारका भाषाहरू बोलिने कुरा हामीले सुरुवातमै बताइसकेका छौँ। यहाँ प्रस्तुत गरिएका 10 भाषाहरू भने धेरै जनसङ्ख्याले बोल्ने गरेका भाषाहरू हुन्। साथीहो, यो विवरण हामीले विक्रम सम्वत 2068 सालको जनगणनाबाट लिएको तथ्याङ्कको आधारमा तयार पारिएको हो। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। हस्त नमस्ते।